नमस्कार। अब आज हामी पढ्ने कोसिसमा छौँ कपर मेटल र यसमा चाहिँ हामी के पढ्छौँ भन्दा कपर मेटलको फ्र्याक्सन अफ कपर मेटल, कपर लागि पनि। दोस्रो कुरा हामी के पढ्छौँ भन्दा कपरका कम्पाउन्ड्सहरू जसको केमिस्ट्री, जस्तै ब्लू भिट्रलको केमिस्ट्री जसमा प्रिपरेसन प्रपर्टिज र युजेस। त्यसपछि हामी पढ्छौँ कपरका कम्पाउन्ड्सहरू जसमा रेड कपर र ब्ल्याक कपर अक्साइड, त्यसको युजेस मात्रै फर्मुला र युज छ, यति चाहिँ सुरु गरौँ। आज चाहिँ हाम्रो मेटल छ कपर। कपर मेटलको एक्सट्र्याक्सन गर्नुभन्दा केही कपरको इन्फर्मेसन पनि जानिराख। कपरको एटोमिक नम्बर भयो, एटोमिक मास 5 छ हैन, र यसको इलेक्ट्रोनिक कन्फिगरेसनमा एन सेलमा 1 इलेक्ट्रोन र भित्रपट्टि 10 इलेक्ट्रोन। र अर्को कुरा जुन हाम्रो जाँचको लागि पनि इम्पोर्टेन्ट, जाँचमा कहिलेकाहीँ के सोध्छ भने अकरेन्समा ओर कपर कुन रूपमा पाइन्छ। कपर चाहिँ नेटिभ रूपमा, नेटिभ भनेको फ्री स्टेटमा कपरकै फर्ममा पनि कपर पाइन्छ, मिन्स कुनै कम्पाउन्डको फर्ममा नभएर फ्री स्टेटमा पनि कपर पाइन्छ। सँगसँगै कपर अरू इलिमेन्टसित रिएक्सन गरेर कम्पाउन्डको फर्ममा पनि, र कम्पाउन्डको फर्ममा जुन कम्पाउन्डलाई हामी इकोनोमिकली कपरलाई एक्सट्र्याक्ट गर्न सक्छौँ, निकाल्न सक्छौँ, त्यसलाई ओर भनिन्छ। ओर भनेको एक प्रकारको मिनरल हो र जसबाट हामीले कुनै पार्टिकुलर इलिमेन्टलाई अलग गर्छौँ। यहाँनिर कपर छ, कपरलाई अलग गर्छौँ, त्यही भएर कपरको ओर केही दिएको छ। ओरको बारेमा डिस्कस गर्छ, जसमा पहिलो एकदमै फेमस ओर, यो त हामीले घोक्नै पर्छ, याद गर्नै पर्छ, यसैमा आधारित एक्सन जाँचमा यहीँबाट क्वेसन। एक्सट्र्याक्सन फ्रम कपर पाइराइट। कपर पाइराइटबाट कपर, ब्लिस्टर कपर कसरी, ब्लिस्टर कपर, ब्लिस्टर कपर भनेको पोका भएको कपर, घाउ भएको कपर, पोकावाला कपर। पोका भनेको पोकावाला कपर कसरी बनाउने कपर पाइराइटबाट जाँचमा सोधिरहन्छ। त्यसैले कपर पाइराइट अथवा चालको पाइराइट फर्मुला त जान्नु पर्यो। युएफई, यसलाई यो चाहिँ गोल्ड जस्तै यसको ओरमा पहिलो हुन्छ, मान्छे झुक्किन्छ। फिगर यसको पहेँलो कलरको हुन्छ, सुन जस्तै अलिअलि देखिन्छ। र यो कपर पाइराइट, यो सँगसँगै अरू ओर कपर ग्ल्यान्स भयो, क्युप्राइट अथवा रुबी कपर हो। रुबी यो कपर ग्ल्यान्स भनेको Cu(S2) र Cu2O भनेको हो रुबी कपर, RU रुबी कपर प्लस अक्साइड हो। र मेलाकाइट भनेको कार्बोनेट प्लस हाइड्रोक्साइड, डाइमेलाकाइट। केही ओर्सहरू हुन् जसमा पढ्ने भनेको दुईटा, कम्तीमा दुईटा त जान्नै पर्यो, ओर्सहरू नै पर्छ। ओर पर्यो, यो ओर र उसको फर्मुला यति चाहिँ जान्नु पर्यो है त। अब ओरहरू जस्तै एजुराइट पनि छ, यसको फर्मुला यो भइहाल्यो। अब रह्यो कुरो कपर पाइराइटबाट कपरको एक्सट्र्याक्सन कसरी गर्ने, मिन्स कपर पाइराइटबाट
कपर पाइराइटबाट हामीले ब्लिस्टर कपर कसरी बनाउने, यही प्रोसेस हामीले यहाँनिर अहिले पढ्न खोजेको। मेन हाम्रो उद्देश्य भनेको यही हो है। त यो ब्लिस्टर कपर बनाउने भनेको कपर ओर भनेको ढुङ्गा नै हो। कपर ओर भनेको स्टोन हो, क्युप्राइट जुन छ नि त्यो स्टोन हो। अब स्टोनलाई हामी के गर्छौँ भने स्टोनलाई ठुल्ठुलो ढुङ्गालाई पहिला क्रस गर्छौँ, क्रस गरेर सानसानो ढुङ्गा गिट्टीमा यसलाई कन्भर्ट गर्छौँ, मसिनो पार्छौँ। त्यसपछि त्यसलाई के गर्छौँ, क्रसिङ गर्ने काम केबाट गरिन्छ भन्दा ज क्रसरबाट है, ज क्रसरबाट यसलाई क्रसिङ गर्ने काम गरिन्छ। क्रसिङ गरिसके पछाडि यसलाई फेरि पिसेर पाउडर फर्ममा चेन्ज गरिन्छ। ठुल्ठुलो गिट्टी जुन छ, ठुल्ठुलो गिट्टी, यो गिट्टीलाई के गरिन्छ, पिसिन्छ, पिसेर पाउडर फर्ममा चेन्ज गरिन्छ। पाउडर्ड कन्डिसनमा जुन बनाइन्छ त्यसलाई भनिन्छ पल्भेराइजेसन। पल्भेराइजेसन बल मिल अथवा पल्भेराइजर मेसिनमा त्यसबाट पाउडर बनाउने काम गरिन्छ। ओर चाहिँ पाउडर फर्ममा आइसके पछाडि ओर चाहिँ हाम्रो अब यसलाई पिसियो, पिसिसके पछाडि ओर चाहिँ हाम्रो पाउडर फर्ममा आइसक्यो, अब यसमा चाहिँ ढुङ्गा पनि छ, माटो पनि छ, यसमा हाम्रो ओर पनि छ। ओर भनेको कपर पाइराइट FeS2 पनि छ। अब यसमा के गरिन्छ भने यसमा भएको इम्प्योरिटी, ढुङ्गा माटोलाई अलग गर्नु पर्यो, यो ओर अलग गर्नु पर्यो। त्यसको लागि के गरिन्छ भन्दा यसको लागि हामीले फ्रोथ फ्लोटेसन टेक्निक जनरली केमा युज गरिन्छ भने सल्फाइड ओरमा युज है। सल्फाइड ओरमा फ्रोथ फ्लोटेसन टेक्निक युज गरेर त्यो ओरमा भएको इम्प्योरिटीलाई हटाउने जुन प्रोसेस छ त्यसलाई भनिन्छ कन्सन्ट्रेसन। कन्सन्ट्रेसन गर्नको लागि के गरिन्छ भने सबभन्दा पहिला एउटा कन्टेनरमा वाटर लिइन्छ हैन, वाटरलाई के गरिन्छ पाइन अयलमा मिक्स, पाइन अयल र वाटरको मिक्सचर तयार गरिन्छ र त्यो मिक्सचरमा फेरि के गरिन्छ हाम्रो पिसेको पाउडर फर्ममा भएको जुन ओर छ नि ओरलाई यहाँनिर एड गरिन्छ र त्यसपछि एउटा ट्युब यसरी हावा निस्किने खालको बीचबीचमा पाल भएको ट्युब यसरी हुन्छ। पाल जस्तै पानी रोडमा पानी हाल्छ नि ट्याङ्करहरू, पाल भएको पछाडि हुन्छ, सेम त्यस्तै पाल भएको यसरी ट्युबबाट एयर चाहिँ पास गरिन्छ, कम्प्रेस्ड एयर यहाँबाट पास गरिन्छ र त्यो एयरको काम के हुन्छ, यसलाई मिक्स गर्ने काम हुन्छ। बाकायदा ओर र पानीमा मिक्स हुन्छ। अब ओर किनकि हलुङ्गो छ त्यसले गर्दा पाइन अयल्सको कन्ट्याक्टमा आएर ओर हाम्रो फिजको रूपमा यसरी फिज जस्तो माथि आएर जम्मा हुन्छ र जुन हेभी ग्रेभिटी जसको बढी छ, डेन्सिटी जसको बढी छ त्यो यहाँ तल आएर बस्छ। जस्तै बालुवा माटोको मिक्सचर अथवा धुलोको मिक्सचर हुन्छ त बालुवाको डेन्सिटी बढी भएर तल आएर बस्छ। सेम त्यस्तै यो हेभी डेन्सिटी भएको जुन मेटेरियल छ त्यो तल आएर बस्छ, जसलाई इम्प्योरिटी अथवा ग्याङ भनेर भनिन्छ। यो इम्प्योरिटी अथवा ग्याङ यसरी सेपरेट हुन्छ र माथि फ्रोथको रूपमा हाम्रो सल्फाइड ओर आउँछ। सल्फाइड ओरलाई अब अलग गरिन्छ। सल्फाइड ओर जुन फ्रोथको रूपमा माथि आयो, फ्लोट गर्दैछ, त्यो फ्रोथको रूपमा रहेको सल्फाइडलाई सल्फाइड ओर भनेको कुन छ, क्युप्रस कपर पाइराइट है, CuFeS2। यो ओर जुन छ नि यो केमिकल अथवा ओरभित्र यही केमिकल छ। अब यो केमिकललाई हामी के गर्छौँ, अलग गर्छौँ, सेपरेट गर्छौँ। त यो प्रोसेस पहिलो क्रसिङ, पल्भेराइजिङ र कन्सन्ट्रेसनवाला स्टेप हाम्रो यति गरिसके पछाडि अब हामी के गर्छौँ भने अर्को स्टेपमा के हुन्छ, दोस्रो स्टेपलाई यो फिगर माथिको फिगर जुन छ त्यसले प्रोसेस देखाउन खोजेको फ्रोथ फ्लोटेसन है।
दोस्रो स्टेप के हुन्छ, रोस्टिङ हुन्छ। रोस्टिङ भनेको जुन ओर छ नि, त्यो ओरलाई हामीले हिट गर्ने, तर हिट गर्ने इन प्रेजेन्स अफ अक्सिजन अथवा एयरको उपस्थितिमा ओरलाई हिट गर्ने प्रोसेसलाई के भनिन्छ, रोस्टिङ भनिन्छ। अब हामी जुन ओर हामी त्यहाँनिर कन्सन्ट्रेटेड ओर थियो, त्यो ओरलाई के गर्छौँ, अक्सिजन सप्लाई गरेर हिट गर्छौँ। कुन फर्नेसमा हिट गरिन्छ, रिभरबेरेटरी फर्नेस। रिभरबेरेटरी फर्नेसको फिगर अगाडि छ। रिभरबेरेटरी फर्नेसमा यहाँ एयर, हट एयर त्यहाँनिर पास गरिन्छ, त्यसलाई रोस्टेड कन्सन्ट्रेटेड ओरलाई अब हिट गरिन्छ। कन्सन्ट्रेटेड ओर मिन्स फ्रोद जुन थियो नि, यो फ्रोद ओर, यो फ्रोद जुन हामी कलेक्ट गऱ्यौँ त्यहाँबाट, त्यसमा CuFeS2 यही ओर छ। अब यसलाई हिट गर्छौँ। हिट गर्दा के हुन्छ, यसमा भएको मोइस्चर पानी उडेर जान्छ, पहिलो काम त्यो हुन्छ। त्यसपछि योसित टाँसिएको जुन इम्प्योरिटी, लाइट इम्प्योरिटी, जुन उडेर जान सक्ने इम्प्योरिटी, जस्तै सल्फर छ भने अक्सिजनसित रिएक्सन गरेर सल्फर डाइअक्साइड बनाइदिन्छ, उडेर जान्छ। भोलाटाइल इम्प्योरिटिज उडेर जान्छन् हैन। अर्सेनिक छ भने अर्सेनिक पनि अक्साइड बनाएर AS2O3 अक्सिजनसित रिएक्सन गरेर H2O3 बनाउँछ र यो पनि उडेर जान्छ हैन। फस्फोरस छ भने फस्फोरस पेन्टाअक्साइड P2O5 सबै अक्सिजनसित रिएक्सन गरेर यो लाइट अक्साइड्सहरू छन्, त्यो चाहिँ उडेर जान्छन्। उडेर गइसके पछाडि अब जुन हाम्रो ओर बाँकी रहन्छ, यो ओरमा फेरि अक्सिजनको रिएक्सन हुन्छ। अक्सिजनको रिएक्सन हुन्छ र यसलाई हिट पनि गरिन्छ। अब यो हिट र अक्सिजनले गर्दा यो ब्रेकडाउन हुन्छ, टुक्रिन्छ र फर्दर रिएक्सन हुन्छ। रिएक्सन कुन कुन हुन्छ, जस्तै यहाँनिर रिभरबेरेटरी फर्नेसको फिगर छ। ओर माथिबाट यहाँबाट ओर पठाउने हो, ओरलाई यहाँ हिट गर्ने हो। अब यो फर्नेस यहाँबाट एयर पास गर्ने, हिट गर्ने र फ्युम्स जुन छ त्यो यहाँबाट निस्किन्छ। यो जुन फिगर छ रिभरबेरेटरी फर्नेसको फिगर हो। अब रह्यो कुरो यसमा रिएक्सन कसरी हुन्छ। अक्सिजनको उपस्थितिमा जब यसलाई हामी रोस्टिङ गर्छौँ, सबभन्दा पहिला अक्सिजनको उपस्थितिमा यो चाहिँ टुक्रिन्छ। टुक्रिएर क्युप्रस सल्फाइड, फेरस सल्फाइड र सल्फर डाइअक्साइडको फर्मेसन गर्छ। यो हाम्रो मेजर रिएक्सन। त्यसपछि थोरै मात्रामा के हुन्छ, पार्सियल रूपमा के हुन्छ, यी सल्फाइड्सहरू पनि अक्सिजनसित रिएक्सन गर्छन्। अक्सिजनसित रिएक्सन गरेर यिनीहरू अक्साइडमा चेन्ज हुन्छ। क्युप्रस अक्साइड यहाँनिर भनिहाल्छ, अक्साइडमा चेन्ज है। क्युप्रस अक्साइड बन्यो र फेरस बन्यो, यो पार्सियल रूपमा। त यो प्रोसेस कम्प्लिट हुन्छ यहीँनिर, त्यसलाई रोस्टिङ प्रोसेस। यसपछि अब तेस्रो नम्बरको प्रोसेस हुन्छ, जसमा हामीसित यो केमिकल कुन कुन बच्यो त, रोस्टिङ गरिसके पछाडि ओरभित्र ओर हाम्रो टुक्रियो। टुक्रिएर अब हामीसित कुन कुन केमिकल रह्यो त, 4वटा केमिकल मात्रै रह्यो। एउटा चाहिँ हामीसित बाँकी रह्यो क्युप्रस सल्फाइड, अर्को बाँकी रह्यो हामीसित फेरस सल्फाइड, अर्को हामीसित अलिअलि छ फेरस अक्साइड र क्युप्रस। मेजर केमिकल हामीसित यो दुईटा छ। अब यसमा भएको सल्फरलाई यहाँनिर यो अलग गर्नु पर्यो हामीले, र कपरमा जोडिएको जुन सल्फर छ नि, यो अलग गरेपछि बल्ल कपर बन्ने हो। त्यसैलाई फर्दर प्रोसेसिङ गरिन्छ र त्यो प्रोसेसिङको नाम हो स्मेल्टिङ। त्यो प्रोसेसिङको नाम के भयो त, स्मेल्टिङ हो। अब स्मेल्टिङ हामी गर्नुपर्छ। स्मेल्टिङमा के हुन्छ, जुन रोस्टेड ओर छ नि, रोस्टेड ओर, यसलाई दुईटा केमिकलमा मिक्स गरिन्छ। एउटा चाहिँ कार्बन कोक र अर्को सिलिका SiO2 प्लस ओर, जुन रोस्टेड ओर छ, यो तीनटा मिक्स गरेर ब्लास्ट फर्नेसमा यसलाई पठाइन्छ। ब्लास्ट फर्नेस भनेको यो फिगर,
यसमा पठाइन्छ है। ब्लास्ट फर्नेसमा के पठाइन्छ त? यहाँनिर ओर छ प्लस कोक छ प्लस सिलिका छ। अब यो तीनटा ओर कोक सिलिका, ओर भयो, कोक भयो, सिलिका, यो तीनटा मिक्स गरेर यसमा पठाइन्छ। पठाएर हिट गरिन्छ। हिट कसरी गरिन्छ भन्दा यहाँनिर अब यो चाहिँ हाम्रो ब्लास्ट फर्नेसको डिजाइन भयो। यहाँनिर हट एयरको ब्लास्ट, हट एयर पठाइन्छ। हट एयर लगभग 800 डिग्री सेल्सियस टेम्परेचरको आसपासमा यहाँनिर 8 देखि 1000 डिग्री सेल्सियस टेम्परेचरको एयर पठाइन्छ। र एयर पठाइसके पछाडि अब हिटिङ प्रोसेस हुन्छ, किनकि यसमा फेरस सल्फाइड पनि छ, क्युप्रस सल्फाइड छ। अब यो एयरसित रिएक्सन गरेर प्रोसेसिङ अगाडि बढ्छ। कसरी प्रोसेसिङ अगाडि बढ्छ भन्दा जुन त्यहाँनिर ड्युरिङ स्मेल्टिङ के रिएक्सन हुन्छ भने पहिला त यो फेरस सल्फाइड जुन छ अक्सिजनसित रिएक्सन गरेर अक्साइडमा चेन्ज गर्छ। यसमा जुन क्युप्रस अक्साइड छ त्यो क्युप्रस अक्साइड फेरस सल्फाइडसित रिएक्सन गरेर क्युप्रस सल्फाइड बनाउँछ। क्युप्रस सल्फाइड यहाँ बन्यो र अक्साइड जुन छ नि त्यो सिलिका पनि छ, सिलिकासित रिएक्सन गरेर इम्प्योरिटी बनाउँछ। यसको नाम हो स्ल्याग। यसरी इम्प्योरिटी बनाउँछ। अब यहाँ जुन अक्साइड छ नि क्युप्रस अक्साइड त्यति धेरै मात्रामा त्यहाँ बाँकी रहँदैन, किनकि कपर चाहिँ सल्फाइडसित बढी बस्न रुचाउँछ, अक्सिजनसित त्यति बस्न रुचाउँदैन। त्यही भएर कपर चाहिँ सल्फाइडको फर्ममा धेरै मात्रामा यहाँनिर हुन्छ। अब यहाँनिर प्रोसेस कसरी हुन्छ भन्दा प्रोसेसतिर जाउँ। चार्ज यो जुन छ मिक्सर चाहिँ कोक, ओर प्लस सिलिका SiO2 यो यहाँबाट पास गरिन्छ। पास गरेर अब यहाँ टेम्परेचरको कुरा, यहाँ टेम्परेचरको कुरा छ नि 800 डिग्री सेल्सियस हिट पठाइन्छ। अब यहाँ चार्ज तल पठाइन्छ र तलबाट फेरि हट एयर जुन छ यहाँबाट हट एयर लगभग 800 डिग्री सेल्सियस टेम्परेचरवाला हट एयर यहाँबाट पास गरिसके पछाडि जुन अगाडि रिएक्सन डिस्कस गरियो त्यो सबै प्रोसेस अगाडि हुन्छ। अब भइसके पछाडि के हुन्छ, रिएक्सन भइसके पछाडि फाइनली प्रोडक्टको रूपमा हुन्छ। यहाँनिर बन्छ सिलिकेट। यो चाहिँ स्ल्याग, यो सिलिकेट बन्यो जुन इम्प्योरिटी हो, स्ल्याग हो। यो इम्प्योरिटीलाई यहाँ अगाडि जुन छ यसको डेन्सिटी कम हुने भएकोले माथि आउँछ र यसलाई अलग गरिन्छ र तल चाहिँ बढी डेन्सिटी भएको मेटेरियल जुन छ त्यो तल आएर बस्छ। यसमा यसलाई भनिन्छ मोल्टेन। अब रहेको कुरो यसमा हुन्छ कि मोल्टेन म्याटमा धेरै पर्सेन्टेजमा क्युप्रस सल्फाइड हुन्छ र फेरस सल्फाइड, यो दुईटी चिजको यहाँनिर मिक्सचर हुन्छ यो मोल्टेन म्याट। अब हामीले के गर्नुपर्ने हुन्छ, फर्दर प्रोसेसिङको लागि यहाँ भएको सल्फर अलग गर्नु पर्यो र यो पनि अलग गर्नु पर्यो, हटाउनु पर्यो। यसको लागि नेक्स्ट प्रोसेसिङमा हामी जान्छौँ। नेक्स्ट प्रोसेसिङको नाम हो बेसेमराइजेसन। बेसेमराइजेसनमा के गरिन्छ भने जुन मोल्टेन म्याट छ अथवा स्मेल्टेड जुन ओर छ, मोल्टेन म्याट जसलाई भनिन्छ, त्यो मोल्टेन म्याट हामी निकाल्छौँ। मोल्टेन म्याटमा अघि पनि मैले भने मोल्टेन म्याटमा कुन कुन केमिकल हुन्छ, फेरस सल्फाइड हुन्छ र क्युप्रस सल्फाइड हुन्छ। यसैलाई फर्दर प्रोसेसिङको लागि अगाडि बढाउनु पर्ने हुन्छ। र यसको लागि गरिन्छ कि यसको लागि हामी फर्दर प्रोसेसिङको लागि यसरी बेसेमर एउटा कन्भर्टर भन्ने हुन्छ। यो फिगर बेसेमर कन्भर्टर हुन्छ।
बेसेमर्फ कन्भर्टरको डिजाइनिङ यो हुन्छ र भित्रपट्टि चाहिँ लाइनिङ जुन छ नि, यसरी लाइनिङ जुन छ त्यो बेसिक लाइनिङ भन्ने हुन्छ। बेसिक लाइनिङको मतलब के हुन्छ, यसमा क्याल्सियम अक्साइड प्लस म्याग्नेसियम अक्साइडको कोटिङ गरेको हुन्छ, जसले यो एसिडिक इम्प्योरिटीलाई हटाउने काम गर्छ। अब हाम्रो के काम हुन्छ, जुन मोल्टेन म्याट छ अथवा स्मेल्टेड जुन छ, स्मेल्टेड ओर जुन छ नि, स्मेल्टेड ओर भनेको किप्रस सल्फाइड र फेरस सल्फाइडको कम्पोजिसन, यसलाई मिक्स गरिन्छ, माथिबाट यसलाई एड गरिन्छ र यो सँगसँगै फाइन पाउडर सिलिका बालुवा पनि थोरै एड गरेर ट्युर्सको मद्दतले यहाँबाट हट एयर पठाइन्छ, हट एयर पास गरिन्छ, जसले गर्दा अब हट एयर भनेको यसमा अक्सिजन हुन्छ, जसले गर्दा फर्दर रिएक्सन स्टार्ट हुन्छ। अब यहाँनिर कहिलेकाहीँ जाँचमा क्वेसन सोध्छ, यो जुन अगाडि यो फिगर देखाइरहेछ यो भनेको नीलो कलरको फ्लेम यहाँ देखिन्छ, ब्लू फ्लेम किन देखिन्छ, किनकि कार्बन मोनोअक्साइड जुन बन्छ यसमा त्यो फर्दर बल्छ, अक्सिजनसित रिएक्सन गरेर कार्बन डाइअक्साइड अथवा यहाँ कार्बन मोनोअक्साइड बल्ने काम गर्छ है। यो कार्बन बलेर कार्बन मोनोअक्साइड बन्ने प्रोसेस यहाँनिर छ, त्यसले गर्दा ब्लू फ्लेम देखिन्छ, यो यसको कारण हो। अब यसमा रिएक्सन कसरी हुन्छ भन्दा, रिएक्सनको लागि हामी जानु पर्यो, फेरि ब्याक जानु है। रिएक्सन कसरी हुन्छ, रिएक्सनमा के हुन्छ भने फेरस सल्फाइड जुन छ अक्सिजनसित रिएक्सन गरेर अक्साइड बनाउँछ र यो अक्साइड जुन बालुवा छ, स्यान्ड जुन छ नि, स्यान्डसित रिएक्सन गरेर फेरि इम्प्योरिटी बनाइदिन्छ, स्ल्याग जसलाई भनिन्छ, र त्यो स्ल्यागलाई हामी अलग गरिदिन्छौँ, सेपरेट गरिदिन्छौँ, हटाइदिन्छौँ। अब यो स्ल्याग आइरनको जुन सल्फाइड थियो त्यो स्ल्यागको रूपमा आयो र सल्फर डाइग्यास अक्साइड ग्यास उडेर गइरहेको हुन्छ। त्यसपछि रह्यो कुरो क्युप्रस सल्फाइडको, क्युप्रस सल्फाइड अक्सिजनसित रिएक्सन गरेर क्युप्रिक अक्साइड बनाउँछ र क्युप्रिक अक्साइड जुन बन्छ नि त्यो फर्दर त्यहाँ पहिलेदेखि जुन बचेको क्युप्रस सल्फाइड छ त्योसित रिएक्सन गरेर फाइनली कपरमा चेन्ज गरिदिन्छ र यसरी यो प्रोसेसबाट कपर 98% प्योरिटीको कपर तयार हुन्छ। तर यो कपर जुन बन्यो त्यसबाट सल्फर डाइअक्साइड ग्यास निस्किरा हुन्छ, लगातार निस्किरा हुन्छ, जसले गर्दा यो जुन कपर बन्छ त्यसमा ब्लिस्टर्सहरू, फोका फोकाहरू देखिन्छ, जसले गर्दा यसको नाम चाहिँ के पर्यो, ब्लिस्टर कपर पर्यो। बेसेमर कन्भर्टरबाट फाइनली जुन कपर निकालिन्छ यसको नाम भयो ब्लिस्टर कपर र यसमा 98% प्योरिटी र 2% रहन्छ। यो फिगरमा हामी हेर्न सक्छौँ। ओके, अब यो ट्युर्स भनेको यो पाइप हो जसबाट एयर पठाइन्छ, यसरी हावा पठाइन्छ, हट एयर पठाइन्छ र यो ट्रुनियनको यो घुमाउन मिल्ने हुन्छ, एयर यहाँबाट टिका र एयर मिक्स गरेर फाइन पाउडर सिलिकाको एयरसित मिक्स गरेर यहाँ पठाइन्छ र मोल्टेन म्याट माथिबाट यहाँनिर चार्ज गरिन्छ। अब यो कन्भर्टर हो, हाल्न मिल्ने रिफ्र्याक्ट्री ब्रिक लाइनिङ भन्ने छ र लाइनिङ हुन्छ क्याल्सियम अक्साइड। यो जुन कन्भर्टर छ यसैमा प्रोसेसिङ हुन्छ। अब रह्यो कुरो 90% जुन कपर बन्यो जसको नाम ब्लिस्टर कपर छ, त्यसबाट 2% इम्प्योरिटी हुन्छ। त्यो इम्प्योरिटी के चिजको हुन्छ भन्दा क्युप्रस। अब यो 2% इम्प्योरिटीलाई अथवा अरू इम्प्योरिटी छ त्यसलाई कसरी रिमुभ गर्ने, यसको दुईटा मेथड छ। रिमुभ गर्ने मेथडलाई भनिन्छ रिफाइनिङ। रिफाइनिङ भनेको प्युरिफिकेसन, रिमुभ गर्ने दुईटा मेथड छ। एउटा पोलिङ भन्ने छ। पोलिङको मतलब के भयो, यो ब्लिस्टर कपर जुन छ नि, ब्लिस्टर कपरलाई यसरी यस्तो भाँडोमा राखेर तलबाट एकदम हाई टेम्परेचरमा हिट गर्ने
र यसलाई काँचो रुखको हाँगा राखेर यसलाई चलाउँदा के हुन्छ, यस हाँगामा कार्बन कन्टेनिङ कम्पाउन्ड हुन्छ, जस्तै मिथेन हुन्छ। र त्यो मिथेनले के गर्छ, यसमा भएको क्युप्रस अक्साइड जुन छ इम्प्योरिटीको रूपमा, त्योसित रिएक्सन गरेर इम्प्योर जुन क्युप्रस अक्साइड छ नि, इम्प्योर क्युप्रस अक्साइड जुन छ त्यो फर्दर कपरमा चेन्ज भइहाल्छ र त्यो पनि इम्प्योरिटी मुभ हुन्छ। एउटा टेक्निक त यो भयो। अर्को इलेक्ट्रो रिफाइनिङ टेक्निकबाट पनि हामी अलग गर्न सक्छौँ। इलेक्ट्रो रिफाइनिङ तरिकाबाट इम्प्योरिटी हटाउने अथवा रिफाइनिङ गर्ने जुन टेक्निक छ त्यो कस्तो छ भन्दा, यसमा हामी सेल बनाउँछौँ, इलेक्ट्रोलाइटिक सेल बनाइन्छ है। इलेक्ट्रोलाइटिक सेल बनाइन्छ। कसरी बनाइन्छ भन्दा, यस्तो कन्टेनर एउटा लिने, जो हामी पढिसकेका छौँ पनि, कन्टेनर एउटा लिने र यसमा किनकि हामीले कपरको रिफाइनिङ गर्दैछौँ त कपर आयनको सल्ट लिने, जनरली कपर सल्फेटको सोल्युसन यहाँ राख्ने र जुन इम्प्योर 98% प्योरिटीवाला कपर छ नि त्यसको एनोड यहाँनिर बनाउने र प्योर 100% प्योरको क्याथोड बनाउने। त्यसपछि सेल राखेर सेलको पोजिटिभ इन्ड एनोडसित जोड्ने, नेगेटिभ इन्ड क्याथोडसित जोड्ने। यसरी सर्किट कम्प्लिट भएपछि एनोडमा के हुन्छ, अक्सिडेसन। एनोडमा इम्प्योर जुन सलिड कपर छ यसमा अक्सिडेसन हुन्छ र यो आयनको रूपमा दुईटा इलेक्ट्रोन रिलिज गरेर बन्छ। अब यो आयन जुन बन्यो त्यो सल्युसन भित्र गयो, सल्युसन भित्र यहाँनिर आयन जाँदै गर्छ अनि बिस्तारै यो चाहिँ इलेक्ट्रोड हाम्रो एनोड गल्दै जान्छ र इम्प्योरिटी यहाँ तल आएर इम्प्योरिटी जुन छ त्यो बस्दै जान्छ, जसलाई भनिन्छ यो मड भनिन्छ है। यो मड इम्प्योरिटी चाहिँ यहाँ आएर बस्दै गर्छ र यो आयन जुन पोजिटिभ चार्ज आयन बन्यो त्यो फर्दर रिडक्सनको लागि जान्छ। रिडक्सनको लागि कहाँ जान्छ, क्याथोडमा यहाँ जान्छ र यहाँ जुन इलेक्ट्रोन आइरहेछ नि त्यो इलेक्ट्रोनलाई गेन गरेर यसले के गर्छ, कपर फेरि सलिड फर्ममा चेन्ज भइहाल्छ। यसरी हाम्रो इम्प्योर कपर जुन छ फेरि प्योर कपरमा डिपोजिट हुँदै जान्छ, यहाँ बस्दै जान्छ अनि क्याथोड इलेक्ट्रोड मोटो हुँदै जान्छ, यसमा थपिँदै जान्छ कपर र यहाँको कपर गल्दै जान्छ। यसरी इम्प्योर कपरलाई प्योर कपरमा ट्रान्सफर गर्न सकिन्छ बाई इलेक्ट्रिकल मिन। त यो मेथडबाट जुन रिफाइनिङको टेक्निक छ त्यसलाई भनिन्छ यो चाहिँ इलेक्ट्रो रिफाइनिङ टेक्निक। यसरी हामीले कपरको 100% कपर फ्रम कपर पाइराइट ओरबाट बनाउन सकिन्छ। यो चाहिँ यसपछि अब रह्यो यसको युजेज, कपरको युजेज के होला हैन। युज त हामीलाई थाहा छ, कपरको धेरै ठाउँमा युज छ हैन। युजको कुरा जस्तै कपरको युजको कुरा गर्ने हो, युजेज अफ कपरको कुरा गर्ने भने कपरको भाँडाकुँडा युटेन्सिल्सहरू बनाउन सकिन्छ, बन्छ पनि। कपरको क्वाइनेज मेटल, पहिला सिक्का पनि बनाइन्थ्यो हैन, क्वाइनेज मेटलको रूपमा छ, सिक्का बनाउने चलन थियो। नम्बर 3 चाहिँ कपरको एल्लोयहरू बनाउन सकिन्छ हैन। कपरको रोल्ड गोल्ड, नक्कली गहना रोल्ड गोल्डमा पनि कपरको युज हुन्छ। कपरको यो चाहिँ बेल मेटल, बेल बनाउनमा पनि बेल मेटलको रूपमा पनि कपरलाई युज गर्न सकिन्छ हैन। कपरको क्यालोरीमिटर, ल्याबमा युज हुने सामान क्यालोरीमिटर पनि कपरबाट बनाउन सकिन्छ। कपरका बिजुलीमा पनि युज हुन्छ हैन, इलेक्ट्रिकल वायर्सहरू पनि कपरको बनाइन्छ। यो थुप्रै युजहरू कपरको जुन हामी लगभग यसलाई थाहा पनि छ। अब रहेको कुरो नेक्स्ट हामीले पढ्नुपर्ने कपरको प्रपर्टी,
कपर जुन छ यसमा कुन कुन प्रपर्टी, सबभन्दा पहिलो प्रोपर्टिज अफ कपरमा सबभन्दा पहिलो प्रपर्टी छ कपर चाहिँ भ्यालुएबल हुन्छ। भ्यालुएबल भनेको कपरको मानौ डल्लो छ, यसलाई पिट्ने ह्यामर गर्ने भने यो बढ्दै जान्छ, नफाटिकन बढ्दै जान्छ नि, यो नेचरलाई भनिन्छ। जस्तै सिट पातलो पातलो पाताहरू बनाउन सकिन्छ, यो नेचरलाई म्यालेबल भनिन्छ। डक्टाइल भनेको मसिनो वायर पनि बनाउन मिल्ने हुन्छ, जति मसिनो वायर पनि बन्छ, र यसको कलर हेर्ने भने रेडिस ब्राउन कलरको हुन्छ। इलेक्ट्रिसिटी क्यारी गर्छ, हिट क्यारी गर्छ, यो बेसिक प्रपर्टी भयो। दोस्रो प्रपर्टीको रूपमा छ एयरसितको रिएक्सन, यो चाहिँ इम्पोर्टेन्ट। कपरमा जस्तै हाम्रो आइरनलाई बाहिर एक्सपोज गर्यो भने हावा पानी बाहिर यत्तिकै खुल्लामा राख्यो भने आइरनमा खिया लाग्छ नि, त्यस्तै कपरलाई पनि यत्तिकै छोडिदिने, जहाँनिर कार्बन डाइअक्साइड पनि आइराखोस्, त्यहाँ एयर पनि होस्, त्यहाँ मोइस्चर पनि होस् भने यसमा पनि कपर जुन छ नि, कपरमाथि यसरी लेयर ग्रीन लेयरको डिपोजिसन हुन थाल्छ, यो पनि खिया जस्तै कपर पनि बिस्तारै बिग्रिँदै जान्छ है। कसरी किन बिग्रिन्छ भन्दा कपर जुन छ नि, यो कपर अक्सिजन, कार्बन डाइअक्साइड र मोइस्चर भनेको पानीको उपस्थितिमा यो बेसिक कपर कार्बोनेट मिन्स क्युप्रिक कार्बोनेट र क्युप्रिक हाइड्रोक्साइडको प्रोडक्ट बनाउँछ, जसले गर्दा कपर टार्निस हुन्छ, धुमिलो भइहाल्छ, उसको साइनिङ गइहाल्छ, किनकि यो कम्पाउन्डको डिपोजिसन। जस्तै कपरको मानौ यस्तै भाडो छ, अब यसलाई यतिकै छोड्यो भने बाहिर यसरी डिपोजिसन हुँदै गएपछि यसको साइनिङ हराउँदै जान्छ, कलर हराउँदै जान्छ, किनकि कपर हाम्रो बिग्रिँदै जान्छ। यो चाहिँ खिया लागे जस्तै यसमा पनि टार्निसिङ हुन्छ, यो चाहिँ कपरको। दोस्रो कुरो, टेम्परेचर हिटको उपस्थितिमा पनि कपर अक्सिजनसित रिएक्सन गर्छ। 1100 डिग्री सेल्सियस तल बिलो यो चाहिँ क्युप्रिक ब्ल्याक अक्साइड बनाउँछ, तर 1100 भन्दा बढी हिट भयो भने एयरको उपस्थितिमा क्युप्रस अक्साइडको फर्मेसन गर्छ। एबभ 1100 टेम्परेचर माथि क्युप्रस अक्साइडको फर्मेसन, यो चाहिँ क्युप्रस अक्साइड आउँछ। यो चाहिँ हिटको इफेक्ट यहाँनिर भयो। यस्तै छ एसिडसितको रिएक्सन। एसिडसितको रिएक्सनमा जस्तै HCl सित कसरी रिएक्सन गर्छ भन्दा HCl हट र कन्सन्ट्रेटेड अवस्थामा एयरको उपस्थितिमा कपर चाहिँ HCl सित रिएक्सन गरेर क्युप्रिक क्लोराइडको फर्मेसन गर्छ। यो यस्तै डाइल्युट सल्फ्युरिक एसिडसित एक्लै चाहिँ रिएक्सन गर्दैन नर्मल कन्डिसन, तर हिट गर्यो भने बल्ल रिएक्सन गर्छ, र रिएक्सन गरेर यो अक्सिजनको उपस्थितिमा रिएक्सन गरेर यहाँबाट हाइड्रोजन छुट्टिन्छ, यसको ठाउँमा सल्फेट आएर बस्छ, किनकि यसको भ्यालेन्सी 2 त यसको क्युप्रिक सल्फेट बनाउँछ। र यही कुरा कन्सन्ट्रेटेड कपर सल्फेटसित रिएक्सन गर्यो भने यसमा कपर सल्फेट त बन्छ, सल्फ्युरिक एसिड टुक्रिएर सल्फर डाइअक्साइड पनि, नेचर फरक छ, यसमा सल्फ्युरिक एसिड डिकम्पोज भएन, तर यहाँनिर सल्फर डाइअक्साइडको पनि फर्मेसन हुन्छ हट र कन्सन्ट्रेटेड सल्फर उपस्थितिमा। तेस्रो छ नाइट्रिक एसिडको रिएक्सन। नाइट्रिक एसिडको रिएक्सनमा के हुन्छ भने यदि नाइट्रिक एसिड हाम्रो कन्सन्ट्रेटेड अवस्थामा छ भने यो कम्पाउन्ड त बन्छ, नाइट्रस यहाँ ख्याल गर्ने है, नाइट्रोजन डाइअक्साइड भन्छ, तर यही डाइल्युट भयो भने त्यो अवस्थामा नाइट्रिक अक्साइड बन्छ, क्युप्रिक नाइट्रेट त बन्छ। त्यही कुरा छ, डाइल्युट कन्डिसनमा 1:1 रेसियोको डाइल्युसन भयो भने नाइट्रिक अक्साइड र क्युप्रिक नाइट्रेटको फर्मेसन
इम्पोर्टेन्ट रिएक्सनको रूपमा हेरो यहाँनिर हुनुपर्ने एक्सन अफ एमोनिया, एमोनियासितको रिएक्सन यो एक्वस एमोनिया अथवा मोइस्चन्ड कन्डिसनमा एमोनिया छ भने एक्वस भनेको पानीको उपस्थितिमा एमोनिया र कपर रिएक्सन गर्छ, अक्सिजन त छँदैछ। त्यो अवस्थामा यो टेट्राअमाइन कपर सेकेन्ड डाइहाइड्रोक्साइडको फर्मेसन, यो चाहिँ यसको युज हो। यस्तै छ डिस्प्लेसमेन्ट रिएक्सन, यो चाहिँ हामी इलेक्ट्रोकेमिकल सिरिजमा पनि पढेका छौँ कि कपरले आफूभन्दा तलका मेटल जस्तै सिल्भरहरूलाई उसको एक्वस सल्युसनबाट डिस्प्लेस गर्न सक्छ, तर आफूभन्दा माथिका जस्तै जिङ्कहरूलाई, आइरनहरूलाई, एल्युमिनियमलाई डिस्प्लेस गर्न सक्दैन। यो पनि प्रपर्टी हो। जस्तै यहाँनिर कपरलाई सिल्भर नाइट्रेटको सल्युसनमा राख्यो भने सिल्भर किनकि कम रिएक्टिभ छ यसलाई हटाइदिन्छ, यसको ठाउँमा आफू आएर बस्दिन्छ, क्युब फर्मेसन हुन्छ। यो चाहिँ डिस्प्लेसमेन्ट रिएक्सन। अब यसको युज अलरेडी मैले भनिसकेँ, युज हेर छ सकिन्छ। यो थियो कपरको कम्प्लिट इन्फर्मेसन। अब रह्यो कुरो हाम्रो जाँचको लागि एकदमै इम्पोर्टेन्ट, यो 5 मार्क्सको क्वेसनमा जनरली सोधिरहेको हुन्छ, केमिस्ट्री अफ ब्लू भिट्रल, केमिस्ट्री अफ ब्लू भिट्रल भनेर जनरली सोधिरहेको हुन्छ। केमिस्ट्री सोध्यो भने के लेख्नु पर्यो भन्दा यसको प्रिपरेसन, दुईटा प्रिपरेसन कम्तीमा प्रिपरेसन लेख्नु पर्यो, दुईटा प्रिपरेसन लेखिदिने, प्रपर्टी लेखिदिने, 3-4वटा पोइन्ट प्रपर्टिज यसको लेखिदिने ब्लू भिट्रलको, र त्यसपछि 3-4वटा पोइन्टमा युजेज लेखिदिने। यति लेखेपछि ब्लू भिट्रलको केमिस्ट्री कम्प्लिट हुन्छ। अब यहाँनिर हामी ब्लू भिट्रलको केमिस्ट्री हेरौँ। सबभन्दा पहिला हामी प्रिपरेसनमा जाउँ। ब्लू भिट्रल अथवा कपर सल्फेट पेन्टाहाइड्रेट, 5वटा वाटर अफ क्रिस्टलाइजेसन भएको कपर सल्फेटलाई ब्लू भिट्रल भनिन्छ। ठिक छ। अब यो ब्लू भिट्रलको प्रिपरेसनको कुरा गरौँ। जस्तै ल्याबमा कसरी बनाउने, ल्याबमा बनाउनको लागि हामीले सल्फ्युरिक एसिड, डाइल्युटेड सल्फ्युरिक एसिड युज गर्छौँ, र डाइल्युटेड सल्फ्युरिक एसिड, क्युप्रिक कार्बोनेट, क्युप्रिक हाइड्रोक्साइड, किनकि हामीलाई कपर चाहियो र सल्फेट कपरमा जोड्नु पर्ने छ नि, सल्फेट जोड्नु पर्ने छ केमा, कपरमा। त यस्तो हामीले कम्पाउन्ड खोज्नु पर्यो जसमा कपर छ अनि सल्फ्युरिक एसिडबाट सल्फेट लिने र दुईटाको रिएक्सन गरेर कपर सल्फेट बनाउने। कपर भएको क्युप्रिक अक्साइड, ब्ल्याक अक्साइड, क्युप्रिक हाइड्रोक्साइड, क्युप्रिक कार्बोनेट लिएर सल्फ्युरिक एसिडसित रिएक्सन गर्न लगाइयो भने कपर सल्फेट बन्छ, एनहाइड्रस कपर सल्फेट बन्छ, र पछि यसको क्रिस्टलाइजेसन गरेर यसमा वाटर जोड्यो भने ब्लू भिट्रल तयार हुन्छ। जस्तै क्युप्रिक अक्साइड छ, सल्फ्युरिक एसिडसित रिएक्सन गर्न लगाइयो भने यो दुईटा मिलेर वाटर बनाउँछ, कपर सल्फेट मिलेर मिल्छ। त्यस्तै हाइड्रोक्साइडसित रिएक्सन गर्न लगाइयो भने हाइड्रोक्साइड र OH र OH ग्रुप मिलेर H2 ग्रुप मिलेर वाटर बनाउने यहाँनिर, र कपर सल्फेट बन्छ प्लस वाटर यहाँनिर अलग हुन्छ। त्यस्तै क्युप्रिक कार्बोनेट, यो रिएक्सन अलिकति अलग यहाँनिर भएको छ, यहाँ चाहिँ क्युप्रिक कार्बोनेट छ है, क्युप्रिक कार्बोनेट प्लस सल्फ्युरिक एसिडको रिएक्सन भयो भने अब यति टुक्रिन्छ हैन, कपर सल्फेट यहाँ बन्यो, कपर सल्फेट बन्यो, र यो दुईटा मिलेर पहिला के बनाउँछ, कार्बोनिक एसिड, फेरि हिटको उपस्थितिमा यो टुटेर वाटर र कार्बन डाइअक्साइडको फर्मेसन गर्छ। यहाँनिर यही भन्यो, कार्बन डाइअक्साइड र वाटरको फर्मेसन हुँदैछ। अब यिनी कपर सल्फेट, सबै कपर सल्फेटलाई क्रिस्टलाइजेसन गरिदिने। यहाँनिर कपर सल्फेट यहाँ छ है, कपर सल्फेट जुन बन्यो, कपर सल्फेटलाई वाटरको उपस्थितिमा यसको अब वाटरसित जोड्नु पर्यो, त यसको क्रिस्टलाइजेसन गर्यो भने 5वटा वाटर मोलिक्युल यहाँनिर टाँसिन्छ र
फाइनली ब्लू भिट्रलको फर्मेसन। यो चाहिँ ल्याबोरेटरीमा कसरी बनाउने त्यो कुरा यहाँनिर। अब यसपछि लार्ज स्केलमा हामीले ब्लू भिट्रल बनाउनु पर्यो भने स्क्रैप कपर भनेको जुन कपर एकचोटि युज भएर सामानहरू बनिसक्यो कबाडवाला, त्यो कपरलाई के गर्ने, डाइल्युट सल्फ्युरिक एसिडको उपस्थितिमा एयरको उपस्थितिमा हिट गर्ने। हिट गर्यो भने यहाँ रिएक्सन भएर कस्तो रिएक्सन हुन्छ, कपरसित सल्फेट आउँछ, हाइड्रोजन अक्सिजनसित मिल्न जान्छ र वाटर प्लस कपर सल्फेट बन्छ। यसरी दुईटा मेथडबाट हामीले कपर सल्फेट बनाउन। अब रह्यो कुरो कि यसको प्रपर्टी के छ। प्रिपरेसन त हामी गरिसक्यौँ, अब प्रपर्टी चाहियो। कुन कुन प्रपर्टी हुन्छ कपर सल्फेटको, स्पेशली कपर सल्फेटको प्रपर्टी चाहियो। कपर सल्फेट अथवा ब्लू भिट्रल जुन हुन्छ ब्लू कलरको हुन्छ, क्रिस्टलाइन सलिड हो, ठीक छ। कुन अवस्थामा ब्लू कलरको हुन्छ, कपर सल्फेट जब पेन्टाहाइड्रेटेड कन्डिसनमा। तर यही चीज वाटर निकाल्दिने भने यो क्रिस्टलाइन नभएर एमर्फस भइहाल्छ है, र यसको कलर पनि हराउँछ, कलरलेस भइहाल्छ। यो एउटा नेचर हो। दोस्रो नेचर के रहेछ यसको प्रपर्टीमा, कपर सल्फेटलाई हामी पानीमा घोल्यौँ भने यसले क्युप्रिक हाइड्रोक्साइडको फर्मेसन गर्छ र सल्फ्युरिक एसिड बनाइन्छ, H2SO4, जसले गर्दा यसको एक्वस सल्युसन जुन हुन्छ त्यो एसिडिक नेचरको, एक्वस सल्युसन के हुन्छ, एसिडिक नेचरको। किनकि यो सल्फ्युरिक एसिड त स्ट्रोङ एसिड हो नि, त्यसले गर्दा क्युप्रिक कपर सल्फेटको एक्वस सल्युसन के हुन्छ, एसिडिक नेचरको हुन्छ। किनकि पानीमा घोल्ने बित्तिकै के हुन्छ, एसिडको फर्मेसन भइराखेको छ। दुईटा प्रपर्टी त्यो। तेस्रो जुन एकदमै इम्पोर्टेन्ट प्रपर्टी यसको छ, एक्सन अफ हिट, हिटको उपस्थितिमा के हुन्छ। कपर सल्फेटलाई यत्तिकै एक्सपोज गर्ने भने यो हल्का हिटको उपस्थितिमा 5 वटा मलिक्युल मध्ये 2टा मलिक्युल गायब हुन्छ। 2टा वाटर मलिक्युल पहिलो चरणमा यहाँबाट भाग्छ, त्यहाँ बाँकी रहन्छ। फेरि 100 डिग्री सेल्सियस टेम्परेचर पुग्यो भने फेरि यहाँबाट 2टा भागिहाल्छ, 2टा वाटर मलिक्युल फेरि भाग्छ, बाँकी बच्यो अब एउटा वाटर मलिक्युल। फेरि 300 जब हिट पुग्छ तब यो पनि भाग्छ र कपर सल्फेट मात्रै बाँकी रहन्छ। अब फेरि चाहिँ 750 डिग्री हिट गर्यो भने यो टुक्रिन्छ। कपर सल्फेट के हुन्छ, डिकम्पोज भएर एउटा अक्सिजन यहाँबाट लिएर क्युप्रिक अक्साइड बनाउँछ र सल्फरसित 3टा अक्सिजन गएर सल्फर ट्राइअक्साइड। यो प्रपर्टी यसको रहेछ। ओके, अब छ अर्को चाहिँ रिएक्सन, यो हामी सबै 11मै पढेको। कपर सल्फेट बेससित रिएक्सन गरेर लाइट ब्लू कलरको क्युप्रिक हाइड्रोक्साइडको फर्मेसन गर्छ, नि रिएक्सन भयो र सोडियमसित सल्फेट गएर सोडियम सल्फेटको फर्मेसन गर्छ। यस्तै यो रिएक्सन पनि धेरै इम्पोर्टेन्ट छ। एमोनियासित रिएक्सन गर्यो भने त्यो प्र्याक्टिकलमा पनि हामी पढ्छौँ। कपर सल्फेटलाई लिक्विड एमोनियासित रिएक्सन गर्न लगाइयो भने पहिलो चरणमा के हुन्छ, क्युप्रिक हाइड्रोक्साइड लाइट ब्लू कलरको प्रोडक्ट बन्छ र यो एमोनियमसित सल्फेट गएर एमोनियम सल्फेटको फर्मेसन गर्छ र त्यसपछि क्युप्रिक हाइड्रोक्साइड जुन छ नि फर्दर एमोनियम सल्फेटसित रिएक्सन गरेर यो कम्पाउन्ड बनाउँछ टेट्राअमाइन कपर सेकेन्ड। यो चाहिँ टेट्राअमाइन कपर सेकेन्ड सल्फेट जुन डीप ब्लू कलरको छ यो कम्पाउन्ड। यस्तै नेक्स्ट रिएक्सन छ पोटासियम आयोडाइडसित, KI सित। यो पनि सिम्पल छ। यहाँनिर पोटासियम बढी रिएक्टिभ हुने भएकोले कपरलाई हटाइदिन्छ यहाँबाट
अब सल्फेटको भ्यालेन्सी 2 छ, के को भ्यालेन्सी 1 छ, त एउटा सल्फेटसित दुईटा के आएर यहाँ K2SO4 बनाउँछ। अब रह्यो कुरा कपरसित आयोडिन मिल्न गई क्युप्रिक आयोडाइड प्लस आयोडिनको फर्मेसन र लास्ट रिएक्सन जुन छ पोटासियम फेरोसाइनाइड K4FeCN6 सित रिएक्सन गर्यो भने यहाँको पोटासियम बढी रिएक्टिभ छ, यसले कपरलाई हटाउँछ, कपरलाई हटाएर सल्फेटसित यो मिल्न जान्छ पोटासियम र K2SO4 बनाउँछ, किनकि एउटा सल्फेटको भ्यालेन्सी 2 छ र यसको भ्यालेन्सीले यसमा K2 मल्टिप्लाई हुन्छ, पोटासियमको भ्यालेन्सी 1 छ, 1 K2SO4 बन्छ र K4 को ठाउँमा एउटा कपरको दुईटा भ्यालेन्सी हुने भएकोले दुईटा कपर यहाँ आएर बस्दिन्छ, पोटासियम फेरोसाइनाइडको ठाउँमा कपर फेरोसाइनाइडको फर्मेसन छ। यसरी हाम्रो प्रपर्टी पनि भयो ब्लू भिट्रलको। अब यसको युज लेखिदिने भने केमिस्ट्री अफ ब्लू भिट्रल कम्प्लिट। युज त अघि पनि हामी पढ्यौँ, इलेक्ट्रोप्लेटिङमा, इलेक्ट्रो रिफाइनिङमा, हैन। इम्प्योर कपर मेटलको प्योर कपर मेटल बनाउनु पर्यो भने कपर सल्फेट सल्युसन त चाहियो नि, यहाँ युज गर्न सकिन्छ। कृषि एग्रिकल्चरमा किराहरूलाई मार्नको लागि, जर्म्सहरूलाई मार्नको लागि पनि युज गर्न सकिन्छ। त्यस्तै ल्याब रिएजेन्टको रूपमा पनि ब्लू भिट्रललाई युज गरे। अब यसरी हाम्रो केमिस्ट्री अफ ब्लू भिट्रियोल कम्प्लिट छ। अब रह्यो कुरो कपरका अन्य कम्पाउन्ड्सहरू र तिनका युजहरू। अन्य कम्पाउन्डमा दुईटा, एउटा चाहिँ क्युप्रस अक्साइड, रेड अक्साइड जसलाई भनिन्छ, र अर्को क्युप्रिक अक्साइड अथवा ब्ल्याक अक्साइड। रेड अक्साइडको फर्मुला यही हो, क्युप्रस अक्साइड, र यसको युज जस्तै रुबी रेड कलरको ग्लास बनाउनको लागि, पेन्टहरू एन्टी रस्टिङ पेन्ट बनाउनको लागि, क्युप्रस क्लोराइड बनाउनको लागि, यस्ता युजेसहरू क्युप्रस अक्साइडको छ। र ब्ल्याक अक्साइडको युज चाहिँ, ब्ल्याक अक्साइडको युज पनि ग्लास बनाउनमा छ है। यो चाहिँ ग्रीन कलरको ग्लास बनाउनमा यसको यस्तै यहाँनिर हेर्न सकिन्छ। यस्तै लाइट ब्लू अथवा ग्रीन कलरको ग्लास बनाउनमा, अर्ग्यानिक कम्पाउन्डमा हाइड्रोजन र कार्बन डिटेक्ट गर्नको लागि पनि यसलाई युज गरिन्छ। पेट्रोलियमबाट सल्फर रिमुभ गर्नु पर्यो भने, किनकि सल्फरले पोल्युसन गराउँछ, र सल्फर रिमुभ गर्नको लागि पनि यो युज छ। र अन्य कपरका कम्पाउन्ड रहन्छ। अब केही क्वेसन्सहरू पनि यहाँनिर छ।